नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो कार्यक्रममा हामीले विगतका हप्तादेखि जल तथा मौसमजन्य बहुविपदका विभिन्न सवालहरूलाई उठान गर्दै आएका छौँ। यसमा विशेष गरी बाढी सम्बन्धी पूर्व सूचना प्रणालीको प्रभावकारिता र नेपालले यसमा पाएको सफलता अनि यसको सिकाइको आधारमा बहुविपद पूर्व सूचना प्रणालीको विस्तारको आवश्यकता र तयारीको सवाललाई उठान गर्दै आएका छौँ। आज पनि हामी यसैको निरन्तरताको रूपमा यो प्रसङ्गलाई जोड्दैछौँ र यो कार्यक्रम हामीले प्र्याक्टिकल एक्सन संघको सहकार्यमा तयार पारेका छौँ। हामीलाई थाहा छ नेपाल जल तथा मौसमजन्य विपद मात्र होइन अन्य विपदका दृष्टिकोणले पनि संवेदनशील स्थानमा पर्छ। जस्तो कि बाढी पहिरोको विपदको जोखिमका दृष्टिकोणले नेपाल विश्वकै 30औं स्थानमा पर्छ, जुन कुरा हामीले विगतदेखि पनि भन्दै आएका छौँ। अनि जलवायुजन्य जोखिमका दृष्टिकोणले नेपाल विश्वकै 4थो जोखिमयुक्त मुलुकमा पर्छ। त्यसैगरी भूकम्प, हिमताल विस्फोट लगायतका अन्य विपदहरूको जोखिम पनि यहाँ उच्च रहेको छ। सरकारले विभिन्न संस्थाहरूसँगको साझेदारीमा बाढी सम्बन्धीको पूर्व सूचना प्रणाली मार्फत धेरैको ज्यान बचाएका सफल घटनाहरू पनि हामी कहाँ छन्। तर अझै पनि पहिरो जस्ता विपदहरूबाट धेरै नेपालीहरूले ज्यान गुमाएका छन्। जल तथा मौसम विज्ञान विभाग, खानी तथा भूगर्भ विभाग र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जस्ता निकायहरूको सक्रिय र सामूहिक प्रयत्न भएमा हाल नेपालले पहिरो तथा अन्य जल तथा मौसमजन्य विपदबाट भोगेका र बेहोरिरहेका मानवीय क्षतिलाई न्यून गर्न सकिन्छ। यी निकायहरू यसका लागि के काम गरिरहेका छन् त अनि कसरी काम गरिरहेका छन्? आजको कार्यक्रम यसै विषयमा केन्द्रित छ र यो विषयमा हामी खानी तथा भूगर्भ विभाग, जल तथा मौसम विज्ञान विभाग र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। लागौँ उहाँहरूसँग गरिएको कुराकानीतर्फ। सबैभन्दा पहिले कुराकानी गर्दैछौँ जल तथा मौसम विज्ञान विभागका अधिकारीसँग। DHMसँग जोडिएको बहुविपदहरू चाहिँ के हो, जल तथा मौसम जन्य र त्यसको जोखिमलाई न्यूनीकरण गर्नका लागि विभागले गरेका प्रयासहरू चाहिँ के हुन्? जल तथा मौसम विज्ञान विभाग चाहिँ मौसमजन्य विपदसँग चाहिँ हामी सम्बन्धित छौँ हैन। अब त्यस अन्तर्गत चाहिँ हाम्रो वर्षा, मुसलधारे वर्षा हैन, अनि लगातार झरी, अनि त्यसपछि चट्याङ, अनि त्यसपछि हाम्रो हेलस्टर्म हैन, असिना, हावाहुरी हैन। अब अहिले त फेरि एउटा नयाँ यो घुम्रपात जुन टर्नेडो भनिन्छ हैन, त्यो पनि जोडिएको छ। त्यस्तै गरिकन अब अनि बाढी भयो हैन, अनि अलिकति यो पहिरोमा पनि यो उसले के भन्छ वर्षाले गर्ने पहिरो हैन, पहिरो विभिन्न किसिमको हुन्छ वर्षाले गर्ने पहिरोमा। अनि त्यस्तै गरिकन यो हिमताल विस्फोटन हैन, र त्यसबाट हुने चाहिँ बाढी, यो स्लो टाइपको डिजास्टर भनौँ न, जसलाई चाहिँ फग अथवा चाहिँ हुस्सो कुहिरोको कारणले हुने। अनि अर्को भनेको चाहिँ यो खडेरी हैन, सुक्खा खडेरी, हिट वेभ, कोल्ड वेभ हैन। अनि त्यस्तै गरिकन स्याँत लाग्ने स्नो एभलान्चहरू हैन। धेरै थरीको चाहिँ मौसमसँग सम्बन्धित चाहिँ विपदहरू चाहिँ जोडिएको छ हैन। यो मल्टी हजार्ड वार्निङ सिस्टम अथवा बहुविपद जोखिममा चाहिँ हाम्रो विभागमा यति धेरै विपदहरू जल तथा मौसमसँग जोडिएको छ। त्यसलाई कोप गर्ने सामर्थ्यको हिसाबले हाम्रो विभाग चाहिँ कहाँनिर छ यतिखेर? जुन अहिलेको चाहिँ क्यापासिटी छ त्यसको आधारमा हामीले जुन अहिले भनिरहेछौँ त्योसँग सम्बन्धित सबै नै गरिरहेका छौँ हैन। प्रदेश वाइज हैन, प्रादेशिक रूपमा चाहिँ हामीले यो सबै विपदहरूलाई चाहिँ समितिको छौँ हामीले। जल तथा मौसम जन्य विपदबाट उत्पातै रूपमा हामीले पहिल्यै मान्छेहरूलाई बचाउन सकेको त्यस्तो घटना हामीले नसुन्या हो कि हुन नसक्या हो? पूर्व तयारीका अनुसार चाहिँ कसरी हामीले ज्यान जोगाउन सकिन्छौँ भन्ने कुरामा चाहिँ यो विपदमा पनि भर पर्ने हुन्छ हैन। मौसमजन्य विपद प्रविधि जोडिरहेको छ, सूचनाको माग बढिरहेको छ, यसको चाहिँ सर्भिस क्षेत्र बढिरहेको छ, तर जनशक्ति जहिले पनि अपुग जनशक्ति, जनशक्तिको अभाव,
यो किन यसो भइरहेछ? यो मन्त्रालयले नबुझेको हो कि यो चाहिँ मन्त्री परिषदले नबुझेको हो कि? यसमा अलिकति हामीले बुझाउन नसकेको पनि होला हैन, अथवा चाहिँ अब कहिलेकाहीँ चाहिँ सबै बुझ्दा बुझ्दै पनि थाहा हुँदा हुँदै पनि जुन एउटा परिवेश हुन्छ हैन, त्यो कारणले गर्दाखेरि पनि हुन्छ। जस्तै अब इक्जाम्पलको लागि भन्नुपर्दा हामीले चाहिँ यो अर्गनाइजेसन स्ट्रक्चर चाहिँ रिस्ट्रक्चर गरेको 2 वर्ष अगाडि हो हैन। सरकारको नीति कस्तो भयो भने हामी चाहिँ केन्द्रमा चाहिँ अथवा केन्द्रीय निकायहरूमा जनशक्ति घटाउने, प्रदेशमा चाहिँ बढाउने भन्ने थियो हैन। कति चाहिन्छ भन्ने चाहिँ हामी आकलनहरू गर्दैछौँ। यो चाहिँ हामी छिटै मन्त्रालय लिएर जान्छौँ। मन्त्रालयमा हामीले कुरा पनि गरिरहेका छौँ। पोजिटिभ हुनुहुन्छ मन्त्रालय, स्टेप बाई स्टेप जाँदैछौँ हैन। अब त्यो लोकसेवाबाट खुल्यो भने अब यसपालि नै नयाँ रिक्रुटिङ हुन्छ। खानी तथा भूगर्भ विभाग जुन खास गरी पहिरो को सन्दर्भमा बढी जोडिन्छ भने यता सूचना प्रवाह, समुदायसम्म सूचना प्रवाह गर्ने हिसाबले र सचेतना फैलाउने हिसाबले यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भयो। यी दुईवटा निकायसँग तपाईँहरूको समन्वय कस्तो छ? हाम्रो यो विपदसँग जोडिएको विभाग चाहिँ विपदसँग जोडिएको भएको भएर चाहिँ हाम्रो यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग त एकदमै क्लोज चाहिँ हाम्रो समन्वय भइरहेको हुन्छ हैन, कोअर्डिनेसन भइरहेको हुन्छ। अब यो वर्षेनी हैन, हरेक सिजनमा जुन विपदहरू हुन्छ त्यसको चाहिँ एकदम क्लोज कोलाबोरेसन हुन्छ। हामीले इन्फर्मेसन सेयर गरेर हुन्छौँ हैन। खानी तथा भूगर्भ विभाग चाहिँ हाम्रो यो पहिरोसँग चाहिँ अब मुख्य पहिरो हेर्ने, पहिरोको स्टडी गर्ने मुख्य नै यो खानी तथा भूगर्भ विभाग हो हैन। अब हामीले चाहिँ त्यसमा चाहिँ कस्तो भन्दाखेरि यो वर्षाबाट हुने पहिरो हैन, त्यसको लागि चाहिँ हामी चाहिँ समन्वय गरिरहेछौँ। मुख्यतया उहाँहरूको इन्फर्मेसन लिन्छौँ, जियोलोजिकल इन्फर्मेसन हैन। यदि जल तथा मौसम विज्ञान विभागले एकदम प्रभावकारी किसिमको चाहिँ त्यो फोरकास्टिङ इन्फर्मेसन दिन सक्यो, यो ठाउँमा यति पानी पर्दैछ भनेर दिन सक्यो भने हामी त्यहाँनिरको बस्तीलाई सूचना दिएर यसरी चाहिँ यहाँ आउन सक्ने पहिरोको जोखिम यस्तो छ भनेर हामी त्यो सूचना दिन सकिन्छ। तर त्यो चाहिँ हामीले आदान प्रदान गर्न सकिरहेका छैनौँ भन्ने उहाँहरूको भनाइ छ। त्यो चाहिँ हामीले क्वान्टिटेटिभ फोरकास्ट गरेका छैनौँ हैन। अलिकति अब सेमी क्वान्टिटेटिभ भनौँ न हैन। जस्तै अब हामीले चाहिँ कस्तो भन्दाखेरि सेमी क्वान्टिटेटिभ भनौँ न त्यसलाई। लोकेसन पनि ठ्याक्कै यस्तो भन्दा पनि जस्तै अब प्रदेश एकको पहाडी भूभागहरूमा भन्ने किसिमको चाहिँ अहिलेसम्म हामीले दिइरहेको छौँ। हामीले अहिले सुरु गर्न लागेको पनि त्यही आधारमै त्यही किसिमको फोरकास्टको आधारमा हामीले यो प्रभावमा आधारित फोरकास्ट हामीले दिन लागिरहेका छौँ। सिन्धुपाल्चोकको आसपासमा अर्थात् सिन्धुपाल्चोक नै ठ्याक्कै त्यो टेरिटोरी होइन, यो रेन्जमा यो एरियामा यति जति पानी पर्न सक्छ यो समयमा भनेर त्यो इन्फर्मेसन उता खानी तथा भूगर्भ विभागलाई दिनुभयो भने त खानी तथा भूगर्भ विभागले पहिरो आउन सक्ने सम्भावना यो ठाउँमा यस्तो छ भनेर उसँग भएको अध्ययनको आधारमा सूचना दिन सक्छ। त्यति गर्न सकिँदैन? हामीले अहिलेसम्म गरिरहेको मैले भने हैन। अब चाहिँ उहाँले भन्नुभयो जस्तो क्वान्टिटेटिभमा चाहिँ जान पनि सकिन्छ। त्यो हाम्रो वान्स त्यो हाम्रो जुन न्युमेरिकल मोडलबाट आउने चाहिँ आउटपुट जुन हुन्छ त्यसलाई लिएर अब त्यसको चाहिँ कतिको चाहिँ अलिकति त्यसलाई पाइलटिङ भनौँ न, एक्सपेरिमेन्ट गरेर गर्यो भने चाहिँ सकिन्छ। त्यो अहिले जानलाई चाहिँ केले रोक्यो? त्यहाँनिर के अप्ठ्यारो पर्यो? त्यो अलिकति एक्सपेरिमेन्ट नगरिकन, अलिकति त्यसलाई चाहिँ अध्ययन नगरिकन गर्दाखेरि चाहिँ अलिक त्यहाँ चाहिँ अब कति मिलिमिटर कुन सिजनमा कुन महिनामा अथवा पहिलाको मोइस्चर हेरेर त्यो अलिकति क्राइटेरियाहरू चाहिँ बनाउनु पर्ने हुन्छ होला। जनशक्ति र अनि अलिकति अध्ययन अनुसन्धान गरेर त्यो चाहिँ कस्तो कति थ्रेसहोल्डलाई वार्निङ भन्ने त्यो कुराहरूको चाहिँ अलिकति अध्ययन अनुसन्धान भइसकेपछि चाहिँ हामी त्यो मल्टी हजार वार्निङ सिस्टममा चाहिँ जान्छौँ। कमन अलर्टिङ प्रोटोकल भनेर भन्नुभयो, यो चाहिँ कहिलेसम्म फुल फ्लेज प्रयोगमा आउँछ? यो त हाम्रो त एउटा के भन्ने मेरुदण्ड नै हो हैन। त्यसकारण यो चाहिँ अब हाम्रो प्राथमिकतामै छ। ठ्याक्कै यति नै भनेर चाहिँ हामीले भन्न सक्दैनौँ हैन। किन भन्दा यो चाहिँ स्टेप बाई स्टेप जाने, जस्तै वर्षाको भयो अनि त्यसपछि बाढीको भयो हैन। वर्षा र बाढीको अलिक छिटो गर्न सक्छौँ हामी र त्यसपछि अरूहरूको चाहिँ हामी गर्दै जान्छौँ।
हो, जल तथा मौसमजन्य विपदको जोखिम र क्षतिलाई न्यून गर्नका लागि जल तथा मौसम विज्ञान विभाग एउटा महत्त्वपूर्ण निकाय हो। तर यसको संस्थागत सामर्थ्य, क्षमता, क्रियाशीलता र समन्वयले उक्त जोखिम घटाउने आधार तय गर्छ। हामीले जल तथा मौसम विज्ञान विभागका अधिकारीसँग गरेको यो कुराकानीबाट स्पष्ट बुझ्न सक्छौँ कि यो विभागले अपेक्षित रूपमा काम गर्न सकेको छैन र काम गर्न नसक्नुका पछाडि धेरै कारणहरू छन्। अब अर्को प्रसङ्ग जोडौँ। बहुविपद जोखिमको कुरा गर्दा पहिरो हरेक वर्ष ठूलो क्षति गर्ने विपद अन्तर्गत पर्दछ नेपालमा। भूगोलको संवेदनशीलता, जोखिम र बस्तीको उपयुक्तताको सवाल योसँग जोडिन्छ। यसको बारेमा काम गर्ने जिम्मेवारी पाएको निकाय खानी तथा भूगर्भ विभाग हो। यो विभागले खास गरी पहिरोको जोखिम न्यून गर्ने र हरेक वर्ष हुने मानवीय क्षति न्यून गर्नका लागि कसरी काम गरिरहेको छ त? अब हामी यसै बारेमा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेसँग गरिएको कुराकानी यहाँनिर जोड्छौँ। यो जुन पहिरोबाट भइरहेको मानवीय क्षति छ, यो मानवीय क्षतिलाई घटाउनका लागि पूर्व सूचना प्रणाली केही छैन, यसको जन्म्या छैन विश्वमा? अफकोर्स यो चाहिँ फुल्ली प्र्याक्टिसमा आइसकेको छैन। तर यो चाहिँ हामीले नेपालमा पनि यो चाहिँ विभिन्न ठाउँमा चाहिँ सिन्धुपाल्चोकमा चाहिँ अहिले हामीले चाहिँ युकेको एउटा डुरहम युनिभर्सिटीले पनि एउटा अध्ययन गरिरहेछ र त्यस्तै अन्य हामी अहिले मिलेर अहिले फेरि हामीले एउटा अध्ययन यस विभिन्न बाहिरका इन्स्टिट्युटहरू, रिसर्च इन्स्टिट्युटसँग गरेर पनि अहिले चाहिँ हामीले अर्ली वार्निङ सिस्टममा हामी जान सकिन्छ कि भनेर हामीले त्यसको अध्ययन पनि गरिरहेका छौँ। भनेको पहिरोको अर्ली वार्निङ सिस्टममा जान सकिन्छ कि भनेर अध्ययन गरिराख्नु भएको छ यहाँहरूले? हजुर, त्यो चाहिँ प्रमाणित भइसकेका प्रविधिहरूलाई यहाँ फिट हुन्छ कि हुन्न भनेर परीक्षण गर्ने हो कि के हो यसको यो अध्ययन भनेको? यो अर्ली वार्निङ सिस्टम पनि कस्तो भने अब तपाईँले आइडेन्टिफाइड जहाँ छन् नि, जहाँ तपाईँको ल्यान्डस्लाइड्सहरू आइडेन्टिफाइड छन्, तिनी ल्यान्डस्लाइडमा तपाईँले गएर ती यन्त्रहरू राखेर गर्ने हो र त्यहाँ जान्छ कि जान्न भन्ने। अनि कुनै कुनै केस छ भने हाम्रो सेटलमेन्ट भइसकेको ठाउँमा त्यो चिरा परेको ठाउँमै हामीले ढाकिदिइसकेका हुन्छौँ र यस्तामा भित्रभित्र चाहिँ छिया परेको छ, पानी पसेको हुन्छ, त्यस्तोमा बाहिरबाट देखिन्न र त्यहाँ चाहिँ हामीले त्यो राख्न अब पहिलेदेखिको अब पहिरो गएको ठाउँ हो भनेर आइडेन्टिफाई भएको त्यहाँ चाहिँ राखेर हामीले हेर्न सकिन्छ र त्यसले चाहिँ हाम्रो रिजल्टहरू पनि ठाउँ ठाउँमा दिइरहेको छ। तर अझै यो चाहिँ फुल्ली प्र्याक्टिस चाहिँ हामी कहाँ भइसकेको छैन। दिस इज अहिले पनि एउटा अनुसन्धानको फेजमै छौँ हामी। पहिरो सम्बन्धीको जुन हजार्ड म्याप यहाँले तयार गर्नुभएको छ, त्यो भनेको के हो? त्यसले के सूचना दिन्छ, के जानकारी दिन्छ र त्यसको बेनिफिट मान्छेको जीवन बचाउन चाहिँ कहाँनिर प्रयोग हुन्छ? त्यसले के दिन्छ भने कुन ठाउँमा त्यो प्रदेशको या त्यो जिल्लाको कुन ठाउँमा कस्ता कस्ता पहिरोहरू छन्, कति ठुलो पहिरो जान सक्ने ठाउँ छ या कुनै सानो पहिरो छ या कस्तो पहिरो छ र सेटलमेन्ट कति नजिक छन् छैनन् सेटलमेन्ट भएको र त्यो त्यस्तो सेटलमेन्ट भएको ठाउँमा छ भने हामीले के रिकमेन्डेसन गरिदिएका छौँ भने त्यहाँ चाहिँ बसोबास नगर्नु भनेर। भौगोलिक स्थितिबाट त्यो ठिक छ कि छैन रिसेटलमेन्ट गर्ने ठाउँ, त्यो रिसेटलमेन्ट गर्ने ठाउँ पनि ल भौगोलिक हिसाबले चाहिँ ठिक छ भने चाहिँ हामीले उहाँहरूलाई त्यहाँ रिसेटलमेन्ट गर्न सक्नुहुन्छ, पुनर्स्थापना गर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ त्यसरी रिकमेन्डेसन पनि गर्छौँ। तपाईँहरूले गरेको अध्ययनले हाम्रो चाहिँ बस्ती नजिकको भूगोल, बस्ती र भूगोलको जुन संवेदनशीलता छ खास गरी पहिरोको दृष्टिकोणबाट, त्यसमा हाम्रो सचेतना अर्थात् हाम्रो चाहिँ त्यो जोखिम, त्यो भल्नरेबिलिटी कस्तो देखिया छ? धेरै जसो एरियाज चाहिँ हाम्रो चाहिँ जुन अहिले पनि बसोबास गरिरहेका छन् ती धेरै जसो यो दृष्टिकोणले हेर्दाखेरि भल्नरेबल नै छ। मैले त यहाँलाई भनिसकेँ कि हाम्रो सेटलमेन्ट नै पहिरो गइसकेर एकदम अलिकति सम्भव भएको ठाउँमा नै हाम्रो बस्तीहरू धेरै विकसित भएका छन्। त्यही भएर पनि यो यस्तो भएको हो। बस्तीको कुरा भएको हुनाले बस्ती फेरि केही हदसम्म परम्परा एउटा संस्कृतिसँग पनि जोडिएको होला, अर्को गरिबीसँग पनि जोडिएको होला, होइन, एउटा चाहिँ विपन्नतासँग पनि जोडिएको होला। भनेपछि त केवल यो विशुद्ध प्राविधिक पाटो मात्र भएन, यो मान्छेको परम्परा, जीविका, उनीहरूको गरिबी लगायतका पाटोसँग पनि जोडियो है, फेरि लाइफ बचाउनेको सन्दर्भमा कि कसो हो? यो चाहिँ अहिले हाम्रो यही सम्बन्धी चाहिँ हाम्रो चाहिँ डुरहम युनिभर्सिटीदेखि लिएर हामी भयो, अब एनडिआर भयो, यो डिएचएम भयोदेखि लिएर अन्य हाम्रो युनिभर्सिटिजका हाम्रो त्रिभुवन युनिभर्सिटी हामी मिलेर अरू सोसियल यसमा सोसाइटीको भूमिका, यसमा चाहिँ रिलिजनको भूमिका, यसमा चाहिँ कल्चरको भूमिका, यसमा त्यहाँको लिभिङ उसको स्टाइलको भूमिका सबैले यसमा
यसमा भूमिका खेलेको हुन्छ भन्ने हिसाबले चाहिँ अहिले हामी यो सबैलाई लिएर पनि हाम्रो एउटा स्टडी भइरहेको। यदि जल तथा मौसम विज्ञान विभागले यो वर्ष तपाईहरुसँग एउटा चाहिँ त्यो ल्यान्डस्लाइड ह्याजार्डको चाहिँ म्याप छ, त्यो तयार गर्नुभएको छ, ती ठाउँहरुमा यति यति पानी पर्न सक्ने सम्भावना छ है भनेर भन्यो भने तपाईहरुले पब्लिकलाई यस्तो अवस्थामा यति पानी जाँदा यस्तो खालको पहिरो आउन सक्छ है, यसरी सचेत हुनु भनेर त्यो जानकारी दिन सक्ने अवस्था हुन्छ? त्यो चाहिँ हामीले चाहिँ स्टडी गरेर जानकारी दिन सकिन्छ। पानी यति मात्रामा पर्यो र त्यहाँको ल्यान्डस्लाइडको स्थिति यस्ता छन् भनेपछि यिन ल्यान्डस्लाइडले ट्रिगर गरेर त्यो ल्यान्डस्लाइड जान सक्छ भनेर दिन सकिन्छ। हामी अभ्यासमा जान सम्भव छ कि छैन तत्काललाई? एकुरेट डाटा पाउने हो भने महिना दिनको भनेपछि हामीले अगाडि नै यो ठाउँमा चाहिँ यो पानी पर्यो भने यो चाहिँ हाम्रो जुन इन्भेन्ट्री छ, हाम्रो डाटाबेस जुन छ, त्यो इन्भेन्ट्री अनुसारले यो ठाउँमा चाहिँ अलिकति यो उहाँहरूको रिजल्टले चाहिँ अलिकति हामीलाई यो ठाउँको जनतालाई ह्याम्पर गर्न सक्छ, यो ट्रिगर हुन सक्छ, यो ल्यान्डस्लाइड भनेर हामीले भन्दिन जानकारी दिन सकिन्छ। तपाईहरुको यसका लागि समन्वय कस्तो छ जल तथा मौसम विज्ञान विभागसँग? हाम्रो समन्वय चाहिँ मतलब त्यति खोजे जस्तै चाहिँ अझै भइसकेको छैन। किन? अब खालि कस्तो हुन्छ भने अब यो हाम्रो जुन गृह मन्त्रालय अन्तर्गत एनइओसी थियो पहिला, अहिले एनडिआरएमए, उहाँहरूले चाहिँ अब यो विपद जाने बेलामा या गइसकेपछि सबैको एउटा कोअर्डिनेसन गरिन्छ अनि त्यसमा चाहिँ बल्ल काम गरिन्छ। हामी अहिले चाहिँ एकदम घनीभूत छलफलमा भएर हामी धेरै कुराहरू गरिरहेछौँ, कसरी हामी अगाडि बढाउने, हामी कसरी एकमुष्ट यो कोअर्डिनेसन गरेर काम गर्ने भन्ने कुरामा चाहिँ भइरहेको। जुन खालको समन्वय हुनु पर्थ्यो त्यो समन्वय हुन नसक्दाखेरि पनि हामीले जति काम गर्न सक्थ्यौं त्यति गर्न नसकेको अवस्था छ भन्दा हुन्छ। अहिले डिजास्टर पछिको रेस्पोन्समा चाहिँ समन्वय त धेरै राम्रो हो, तर पहिले नै यहाँले जुन अध्ययन अनुसन्धानको कुरा गरिरहन छ नि त्यसमा चाहिँ अलिकति हामी विक थियौँ, तर अब चाहिँ हुँदैनौँ भन्ने। यदि तपाईहरुले त्यो अनुसन्धानबाट आएका चाहिँ तथ्यहरूलाई जुन सुझावको रूपमा दिनुहुन्छ, सम्बन्धित निकायले त्यसलाई कार्यान्वयन मात्रै गरिदियो भने जुन किसिमको पहिरोबाट अहिले क्षति बोहोरिरहेका छौं हामीले त्यसलाई कति घटाउन सकिन्छ? मोटामोटी अब हामीले चाहिँ मोर देन 50% चाहिँ हामीले चाहिँ घटाउन सकिन्छ। अब त्यो 50% घटाउनको लागि सम्बन्धित निकायले खेल्नुपर्ने भूमिका तपाईहरुले जानकारी दिने कुरा भयो। अब बाँकी जुन 50% रह्यो अहिले हामीले बेहोरिरहेको क्षति, त्यो क्षतिलाई फेरि न्यून गर्ने उपाय के हुन सक्छ? त्यहाँको लोकल्सहरूलाई चाहिँ हामीले चाहिँ अब अवेरनेस क्रिएट गराउनु पर्छ कि यस्तो एरियामा हामी बस्नु हुँदैन, यस्तो एरियामा हामीले चाहिँ घर बनाउन हुँदैन, यो यस्तो जोखिम छ भनेर उहाँहरूलाई अवेरनेस दियो भने चाहिँ उहाँहरू पनि बिस्तारै आफै त्यस्तोमा सेटलमेन्ट नबनाइकन अन्त्य गरेर सेटलमेन्ट गर्नुहुन्छ भन्ने र त्यसरी चाहिँ घट्छ। मुख्य कुरा चाहिँ के हो भने हाम्रो डिएचएम को कार्य चाहिँ मेनली हाम्रो चाहिँ अलिकति अनुसन्धानमूलक काम छ र एनडिआरएमए को काम चाहिँ मूल्य रेस्पोन्स गर्ने र प्री र पोस्ट रेस्पोन्स गर्ने हो। र यसमा चाहिँ मैले देख्दाखेरि चाहिँ हामी चाहिँ एकदम क्लोज कोअर्डिनेसनमा काम गर्ने भने चाहिँ हामी चाहिँ धेरै नोक्सानी हुनबाट रोक्न सक्छौँ। प्रोग्रामै बनाएर, सफ्टवेयरै बनाएर या त एप्स बनाएर पनि हामीले जानकारी गराउन सकिन्छ। खानी तथा भूगर्भ विभागको आगामी दिनमा खास गरी यो चाहिँ पहिरोसँग जोडिएको चाहिँ भूगर्भसँग जोडिएको, भूगोलसँग जोडिएको जुन किसिमको विपदहरू छ त्यो विपद न्यूनीकरण गर्ने सन्दर्भमा तपाईहरुको आगामी रोड म्याप, योजना, कार्यक्रम चाहिँ के छ? ह्याजार्डलाई हामी रोकथाम गर्नको लागि मेनली चाहिँ हामीले चाहिँ अब सबै प्रदेशकै हामीले चाहिँ ल्यान्डस्लाइड ह्याजार्ड म्याप बनाउने र लगभग हामीले जति भ्याउन सक्छौँ त्यति नै सबै सहरोन्मुख हाम्रा जुन गाउँ बस्तीहरू छन्, सदरमुकामहरू छन्, तिनीहरूको चाहिँ हामीले जियो इन्जिनियरिङ र जियो इन्भाइरोमेन्टल स्टडी गरेर त्यो म्याप बनाएर चाहिँ हामीले त्यहाँको स्थानीय निकायलाई त्यो दिएर यसरी चाहिँ काम गर्नुहोस् भनेर रिकमेन्डेसन गर्ने र अरू चाहिँ हामी चाहिँ सकभर चाहिँ यो हरेक 753वटा स्थानीय तहलाई चाहिँ कमसेकम पनि एउटा भूगर्भविद राख्नलाई हामीले चाहिँ सम्बन्धित निकायमा चाहिँ हामीले लबिङ गरेर राख्ने हो ताकि त्यो छिटो सबैभन्दा छिटो रोकथाम गर्ने भनेको नै त्यहाँबाट हो कि त्यहाँ चाहिँ एउटा विज्ञ पुग्न सकियो भने त्यहाँबाट चाहिँ रोक्न सकिन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बहुविपद जोखिमलाई न्यून गर्न बहुप्रयास गर्ने विशिष्ट निकाय हो।
अन्य विपद जस्तै जल तथा मौसमसँग जोडिएका बाढी, पहिरो, हिमपात लगायतका बहुविपदको जोखिम र यसको क्षति घटाउनका लागि विशिष्ट जिम्मेवारी पाएको यो प्राधिकरणले कसरी काम गरिरहेको छ अनि यसले सम्बन्धित पक्षहरूसँग कसरी समन्वय गरिरहेको छ त? किनभने यो प्राधिकरणले गर्ने प्रयास र समन्वय अनि यसको क्रियाशीलता र सक्रियताले विपद जोखिम घटाउनको लागि समुदाय स्तरमा काम गरेको अनुभूत गर्न सकिन्छ। यदि यसले काम गर्न सकेन भने फेरि समुदायले विपदको क्षेत्रमा नेपालले नै काम गर्न नसकेको तितो अनुभूति गर्ने अवस्था रहन्छ। अब हामी यसै बारेमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग गरिएको कुराकानी यहाँनिर जोड्छौँ। अहिले हाम्रो यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण आफ्नो सामर्थ्य र क्षमताको हिसाबले कहाँनिर उभिएको छ? पहिला त्यहाँबाट सुरु गरौँ होला। हामी जम्मी 38 जना कर्मचारी दरबन्दी रहेको एउटा केन्द्रीय स्तरमा एउटा प्राधिकरण छ र यो चाहिँ अहिले भाडाको भवनमा बसिरहेको छ। यसमा हामी विज्ञ चाहिने हुन्छ। यो एकदमै प्राविधिक पनि विषय भएको हुनाले विभिन्न खालका विपदसँग सम्बन्धित विज्ञहरूको पनि आवश्यकता हुन्छ। त्यो अवस्थामा हामी छैनौँ। हामी यसलाई चाहिँ पुनर्संरचना गर्ने क्रममा छौँ। यसलाई स्रोत, साधन, अधिकार र क्षमताले युक्त बनाउनको लागि चाहिँ हामी पुनर्संरचना गर्नको लागि तयारी गर्दैछौँ। त्यो अवस्थामा छौँ र अहिले हामीसँग भएको लिमिटेड स्रोत साधनबाट चाहिँ हामी विभिन्न निकायहरूसँग, अन्य निकायहरू जुन चाहिँ विभिन्न खालका विपदहरूसँग काम गर्ने लाइन एजेन्सीहरूसँग समन्वय गरेर काम गरिरहेका छन्। स्वाभाविक रूपमा चाहिँ संस्था कमजोर भइसक्यो भने त उसको चाहिँ कार्य सम्पादन पनि कमजोर नै हुने होला। त्यसो भए अहिले यो प्राधिकरणको चाहिँ कार्य सम्पादन कमजोर नै छ भनेर बुझ्दा भयो? त्यसरी ठ्याक्कै कमजोरै भनेर नभनौँ। हामीले हाम्रो लिमिटेड रिसोर्सका बावजुद पनि प्रयासहरू गरिरहेका छौँ। हाम्रो मुख्य काम भनेको समन्वयकारी, संयोजनकारी भूमिका हुने भएको हुनाले जुन निकायहरू चाहिँ हाम्रो सम्बन्धित क्षेत्रमा जिम्मेवार निकायहरू हुनुहुन्छ र पदाधिकारी हुनुहुन्छ उहाँहरूसँगको समन्वयमा पनि हामीले लिमिटेड रिसोर्सका बावजुद पनि कामहरू चाहिँ गरिरहेका छौँ। समन्वय चाहिँ कसरी गरिराख्नु भएको छ? समन्वय भन्नुपर्दाखेरि हामीले जस्तो अब बाढीकै पूर्व सूचना प्रणालीको सन्दर्भमा जल तथा मौसम विज्ञान विभागसँग गरिएको सहकार्यबाट यसले राम्रो अनुभव हामीलाई दिइरहेको छ। त्यस्तै गरी हामीले यो विपद पूर्व सूचना प्रणालीलाई चाहिँ अझै बहुविपदसँग आबद्ध गर्न सकिन्छ कि, बहुविपद पूर्व सूचना प्रणाली अपनाउन सकिन्छ कि भनेर यसपालिबाट चाहिँ पहिरोको विपद पूर्व सूचना प्रणाली प्रभावमा आधारित पूर्व सूचना प्रणालीको लागि चाहिँ हामीले जिल्ला, प्रदेश, स्थानीय तहका विपदको क्षेत्रमा काम गर्ने व्यक्तिहरू, कर्मचारीहरू अनि त्यसपछि जल तथा मौसम विज्ञान विभागका कर्मचारीहरू, हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कर्मचारीहरू लगायत सञ्चारकर्मीहरू समेतलाई तालिम दिने काम सम्पन्न भइसकेको छ। कसरी गर्ने भन्ने विषयमा नमुनाको रूपमा 9वटा जिल्लामा चाहिँ पहिरोको पूर्व सूचना प्रणाली सुरु गर्ने भनेर काम सुरु गरिएको छ। बहुविपदको सूचना प्रणाली स्थापित गर्न र त्यसलाई प्रयोगमा ल्याउन कति जरुरी छ भन्ने तपाईलाई लागेको छ, प्राधिकरणलाई लागेको छ र त्यसलाई कति प्राथमिकतामा राखेर प्राधिकरणले काम गरिरहेको छ? बहुविपदको सूचना प्रणाली स्थापित गर्न एकदमै जरुरी छ। हामीले एकदमै आवश्यकता महसुस गरेका छौँ र देखिएको हुँदा हामीले अमेरिकाको अरिगन स्टेट युनिभर्सिटीसँग एमओयू गरेर खानी तथा भूगर्भ विभागसँगको सहकार्यमा चाहिँ 40वटा सेन्सर राखेर यसै वर्षबाट चाहिँ भूकम्पको पनि पूर्वानुमान सुरु गरौँ भनेर हामीले त्यसको एमओयू गरिसकेका छौँ। बाँकी तयारीको काम अगाडि बढ्दैछ। अर्को चाहिँ चट्याङको जोखिम आकलन गर्ने विषय अलिकति चुनौतीपूर्ण हुँदो रहेछ। प्राविधिकहरूले बताए अनुसार यसमा चाहिँ धेरै अगाडि जसरी बाढीको, पहिरोको, भूकम्पको दिन सकिन्छ त्यति अगाडि दिन सक्ने अहिलेसम्म हामीले थाहा पाएका छैनौँ। कम्तीमा 1-1.5 घन्टा अगाडि यो ठाउँमा, यो लोकेसनमा चाहिँ जाँदैछ है, पर्दैछ है चट्याङ भनेर नाउ कास्टिङ भन्दो रहेछ यसलाई। कम्तीमा नाउ कास्टिङको सूचना भए पनि चट्याङको सन्दर्भमा दिन सकिन्छ कि भनेर प्रयास भइरहेछ। हाम्रो जुन जोखिमको आकलनको सूचना छ अहिलेसम्म विभिन्न निकायहरूमा छरिएर रहेको अवस्थालाई चाहिँ हामीले अब हाम्रो विपद पोर्टल भन्ने एकीकृत हाम्रो विपदसँग सम्बन्धित डाटालाई चाहिँ एकीकृत गर्ने पोर्टल बनिसकेको छ। केही धेरै कुराहरू त्यसमा छन्, त्यसमा एकीकृत गर्ने काम हामीले सुरु गरेका छौँ। जुन अहिले हामीले कुराकानी गर्यौँ त्यो गर्दाखेरि समन्वयमा पनि कहीँ न कहीँ केही ग्यापहरू देखियो। प्राधिकरणको आफ्नै क्षमताको कुरा गर्दाखेरि पनि त्यहाँनिर केही ग्यापका कुराहरू देखिए, केही अभावका कुराहरू देखिए। यो भन्नुको अर्थ यो हो कि हामीले जुन किसिमले काम गर्न खोजिरहेका छौँ त्यो किसिमले काम गर्न सकिरहेको छैनौँ।
त्यसो भए प्राधिकरणले एउटा सक्षम तरिकाले, सबल तरिकाले र प्रभावकारी तरिकाले विपदको क्षेत्रमा काम गर्ने अवस्था आउनको लागि सुधार गर्नुपर्ने कुराहरू के हुन् र त्यो सुधारको सुरुवात भएको छ कि छैन त? यसमा मुख्य गरी चाहिँ हाम्रो संगठन संरचना र ऐनमा पनि हामीले केही परिमार्जन गर्नुपर्ने अवस्था छ। ऐनकै परिमार्जनबाट हामी सुरु गर्दैछौँ। प्राधिकरणको पुनर्संरचनाको कुरा चाहिँ ऐनमै हामीलाई चाहिने के कुराहरू हाम्रो ग्याप छ, हामीसँग अहिले के छ र हामीलाई चाहिएको के हो भन्ने कुराको एनालिसिस हामीले सुरु गरिसकेका छौँ। राष्ट्रिय परिषदको बैठक चाहिँ 26 गतेको बैठकबाट निर्णय पनि भएको छ कि प्राधिकरणलाई वित्तीय, प्रशासनिक सम्पूर्ण हिसाबबाट चाहिँ स्रोत साधन सम्पन्न सक्षम बनाउने र त्यसको लागि चाहिँ मुख्य सचिवज्यूको संयोजकतामा एनआरएको सिइओ अनि हाम्रो प्राधिकरणको कार्यकारी प्रमुखज्यू, गृह सचिव सहितको कमिटीको पहिलो बैठक पनि बसिसकेको छ र हामीले ऐनकै संशोधनबाट चाहिँ हामी सुरु गर्ने र त्यसमा हामीलाई भएका ग्यापहरू फुलफिल गर्ने खालका प्रावधानहरू ऐनमा समेटिसकेपछि त्यसकै स्पिरिटमा हामी ओएनएम गरेर अगाडि बढौँ र विभिन्न खालका हामीलाई जति पनि प्राविधिक किसिमका विज्ञहरू चाहिनुहुन्छ त्यस्तो विज्ञहरूको व्यवस्था हामीले दुई खालको मोडलमा गर्न सकिन्छ कि भने यो एकदमै प्रिलिमिनरी हाम्रो होमवर्क हो। एनआरएको अनुभवलाई समेत लिएर हामी चाहिँ गभर्नमेन्ट अफिसियल र कन्ट्र्याक्टमा लिइने विज्ञहरू समेतको एउटा संयुक्त टिम बनाएर चाहिँ एकदमै हामी अधिकार सम्पन्न ऐन मार्फतै हुँदैछौँ। त्यस पछाडि हामी संगठन संरचना पनि हामी दरिलो बलियो हामीलाई चाहिने खालको ह्युमन रिसोर्स, फाइनान्सियल रिसोर्स लगायतको हामी बनाउँदैछौँ र त्यस पछाडि अनि हामी यसरी नै यो अन्य निकायहरूसँग समन्वय गर्ने काम त भइ नै हाल्छ। सबै निकायसँग समन्वय गर्ने प्राधिकरणको मुख्य जिम्मेवारी नै हो। सँगसँगै अरूलाई पर्ने केही सपोर्टहरू, टेक्निकल सपोर्टहरू पनि प्राधिकरणले गर्न सक्ने गरी सक्षम बनाउने दिशामा हामी काम गर्दैछौँ र यसको लागि अर्को एउटा काम हामीले के गर्नुपर्ने हुन्छ भने कमन अलर्ट प्रोटोकलको पनि हामीले डेभलप गर्नुपर्ने हुन्छ, जुन चाहिँ ब्रोडकास्टिङ मेथडबाट चाहिँ धेरै जनसङ्ख्यालाई एकैचोटि सूचना पुर्याउन सकियोस्। विभिन्न खालका विपदका सूचनाहरू जो टार्गेटेड ग्रुप हो, जसलाई चाहिँ सम्भावित जोखिम छ अथवा जो चाहिँ यसमा सरकारवाला निकायहरू एक्टिभेट हुनुपर्ने एजेन्सीहरू अथवा पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ सूचना पुर्याउनको लागि हामीले ब्रोडकास्टिङ मेथडमा जानुपर्ने हुन्छ र हामीले चाहिँ सूचना चाहिँ सपोर्ट गर्न सक्छौँ, सूचना दिने अनि त्यस पछाडि त्यसले डिसिजनमा पनि सपोर्ट गर्छ। क्विक रेस्पोन्समा चाहिँ त्यसले अलर्ट गर्ने, सूचना दिने लगायत सबैलाई सूचित हुने अवसर त्यसले दिलाउन सक्छ। अनि जोखिमको जानकारी सर्वसुलभ बनाउने, विपद पोर्टलमा सबै प्रकारका जोखिमका सूचनाहरू एकीकृत गरेर ल्याउने, जुन छरिएर रहेका छन् तिनलाई एकै ठाउँमा ल्याउने र सम्बन्धित क्षेत्रमा विशेषज्ञता भएका जिम्मेवार निकायहरू, विज्ञ सबैसँगको सहकार्यबाट र क्लियर कोअर्डिनेसन एन्ड कम्युनिकेसन सिस्टमबाट चाहिँ हामीले काम गर्ने भन्ने हिसाबले हामीले सुरु गरेका छौँ। हामीले विगतमा बहु विपदबाट जुन किसिमको क्षति बेहोरिरहेका छौँ त्यो क्षतिले हामीलाई सिकाएको पाठ के हो भने हामी अब बहु विपदलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नै पर्छ। अब जाने भनेको बहु विपद सम्बोधनबाट नै हो। यसमा खास गरी सम्बन्धित निकाय र संस्थाहरू बीचको समन्वय, सहकार्य र सामूहिक प्रयास अति आवश्यक छ। यो प्रयासलाई प्रभावकारी बनाउन अहिले हामीले चर्चा गरेका क्षेत्रगत निकायहरूको एकल प्रयासको आधार पनि जरुरी छ र यिनीहरूले आफ्नो क्षेत्रसँग जोडिएका र सम्बन्धित निकाय र क्षेत्रसँग गर्ने समन्वय र सहकार्य पनि त्यति नै आवश्यक छ। आशा गरौँ आगामी दिनमा यी प्रयासहरू विपद जोखिम घटाउनेतर्फ उन्मुख हुनेछन् र नजिकै गरेको जुन मनसुन छ र त्यसले निम्त्याउन सक्ने सम्भाव्य बाढी पहिरोसँग जोडिएको क्षति छ त्यो यसै वर्षदेखि घटाउन सकिएको अनुभूत गर्न सकिनेछ। यही आशा र अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता अर्कै विषयवस्तु लिएर आउनेछौँ। आजलाई सङ्कल्प युनिट बिदा माग्दछ। हस्त नमस्कार।